मर्निङ सर। मर्निङ। सर तपाईँले त्यो हिजो हाम्रो 4th इक्वेसन र 5th इक्वेसन निकाल्नु भन्नुभएको थियो नि। हजुर। थर्ड र 4th र 5th इक्वेसनबाट 6th इक्वेसन निकाल्नु पर्ने थियो नि त हैन सर? पुरै बुझेन। त्यो हिजो हाम्रो गसियन एलिमिनेसन मेथडमा हैन सर? हजुर। त्यो हामीले तीनटा इक्वेसनबाट 4th इक्वेसन र 5th इक्वेसन निकाल्नु पर्ने थियो हैन सर? 4th 5th 6th त्यो निकाल्नु पर्ने थियो, तर सर एच नम्बरमा 2 को एच नम्बरमा त डाइरेक्ट आउँछ त सर? 2 को एफ नम्बरको कुरा आयो? एच नम्बरमा सर। एच नम्बरमा? हजुर। 2 को एफ गरियो? गयो सर। 2 को एफमा पनि डाइरेक्ट आउँछ नि। जस्तै 2 को एफमा तिमीले इक्वेसन फर्स्ट र सेकेन्डबाट x1 लाई इलिमिनेट गर्यो भने डाइरेक्ट के आउँछ त? समथिङ x3 मात्रै आउँछ इक्वल टु के आउँछ? हैन भन्न खोजेको यस्तै हैन? यस सर। हो, यस्तो केस आयो भने यो 6 इक्वेसनको काम यसैले गरौ। पुरा बुझ्यो नि? x3 मात्रै हाम्रो x3 मात्रै एउटा मात्रै भेरिएबल भएको इक्वेसन आइसक्यो। हजुर। त्यस्तै अब फर्स्ट र थर्डबाट गर्छौ। फर्स्ट र थर्डबाट गरे त दुईटा भेरिएबल भएको आउँछ नि। अब यो दुईटा भेरिएबलको भयो तीनटा भेरिएबल भएको फर्स्ट लिने, एउटा भेरिएबल भएको यो लिने, दुईटा भेरिएबल भएको यो लिने, एन्सर आइगयो। हुन्छ सर। पुरा बुझ्यो हैन? एउटै भेरिएबलको आयो नि झन् एक स्टेप मिनिमाइज भयो, लास्टको स्टेप गर्नै परेन। हुन्छ सर, थ्यांक यू सर। ल नेक्स्ट हामी आज पढ्छौं क्वेशन नम्बर 4 र 3 है त। 3 4 होइन यार, 4 र 3। फोन नम्बरमा छ examine whether the function or whether the following system of equation are consistent भनेको छ। सिस्टम अफ इक्वेसन कन्सिस्टेन्ट छ कि इनकन्सिस्टेन्ट छ हेर्नु पर्यो। सिस्टम अफ इक्वेसन कन्सिस्टेन्ट हुनको लागि के हुनुपर्छ त? इट हैज सोलुसन हुनुपर्छ। इनकन्सिस्टेन्ट हुनको लागि सोलुसन हुनु हुँदैन। यदि सोलुसन हुन्छ भने कन्सिस्टेन्ट, हुँदैन भने इनकन्सिस्टेन्ट। हाम्रो काम के त? अब यसलाई सल्भ गर्छौं हामी, सोलुसन हुन्छ हुँदैन हेर्छौं। सोलुसन भयो भने कन्सिस्टेन्ट भन्दिने, भएन भने इनकन्सिस्टेन्ट भन्दिने। ल धेरै इम्पोर्टेन्ट भनेको फोन नम्बर है, एक्जाममा सोध्ने मेनली यो एक्सरसाइजबाट भनेकै फोन नम्बर हो। को एउटा ए हेरौं ल। x1 minus x2 plus x3 equal to 1, 3x1 plus x2 plus 5x3 equal to 11, 4x1 plus 2x2 plus 7x3 equal to 16। हामीसँग यो तीनटा इक्वेसन छ, हामीले यसलाई सल्भ गर्न ट्राई गर्ने हो। गर्न सकियो भने सोलुसन आयो भने कन्सिस्टेन्ट भयो, आएन भने इनकन्सिस्टेन्ट भयो। ल देख, गिवन सिस्टम अफ इक्वेसन भन। एक्जाममा सोध्ने भनेको इक्वेसन हो को गिवन सिस्टम अफ इक्वेसन अथवा लिनियर इक्वेसन भनेर फर्स्ट सेकेन्ड थर्ड सपोज गर्यौ। गिवन सिस्टम अफ लिनियर इक्वेसन भन्ने फर्स्ट सेकेन्ड र थर्ड सपोज गर्ने। अब फर्स्ट सेकेन्ड र थर्ड सपोज गरेपछि यो फर्स्टको दुईटा युज गरेर x1 लाई इलिमिनेट गर्ने। इलिमिनेट गर्नको लागि इक्वेसन फर्स्टलाई 3 ले मल्टिप्लाई गरेर सेकेन्डबाट सबट्र्याक्ट गर्ने। ल्याङ्ग्वेज लेख्ने तिमीले मल्टिप्लाइङ फर्स्ट बाइ 3 एन्ड सबट्र्याक्ट फ्रम सेकेन्ड। हैन यसरी लेख्ने हैन है, ल्याङ्ग्वेजमा लेख्ने मल्टिप्लाइङ फर्स्ट बाइ 3 एन्ड सबट्र्याक्ट फ्रम सेकेन्ड भनेपछि सुरुमा सेकेन्ड इक्वेसन लेख। फर्स्टलाई 3 ले मल्टिप्लाई गरेर लेख। अनि सबट्र्याक्ट गर। माइनस प्लस माइनस माइनस 3x1 क्यान्सल हुन्छ, 4x2 प्लस 2x3 इक्वल टु 8 आउँछ। दिस इज इक्वेसन 4। के गरियो त? फर्स्टलाई 3 ले सबट्र्याक्ट मल्टिप्लाई गरेर सेकेन्डबाट सबट्र्याक्ट गरियो, x1 लाई इलिमिनेट गरियो। त्यस्तै अब फर्स्ट र थर्डबाट पनि फेरि x1 लाई इलिमिनेट गर। फर्स्ट र थर्डबाट गर्नको लागि फर्स्टलाई 4 ले मल्टिप्लाई गरेर थर्डबाट सबट्र्याक्ट गर्नु पर्यो। थर्ड माइनस फर्स्ट इन्टु 4। तिमीले ल्याङ्ग्वेजमा लेख्ने मल्टिप्लाइङ फर्स्ट बाइ 4 इक्वेसन फर्स्ट बाइ 4 एन्ड सबट्र्याक्ट फ्रम इक्वेसन 3 भनेर लेख्ने। फर्स्टलाई 4 ले मल्टिप्लाई गरेर 3 बाट सबट्र्याक्ट गरियो। फर्स्टलाई 4 ले मल्टिप्लाई गरेर 3 बाट सबट्र्याक्ट गर्ने भनेपछि इक्वेसन थर्ड लेख सुरुमा 4x1 2x2 7x3 इक्वल टु 16 माइनस अब के गरे त? फर्स्टलाई 4 ले मल्टिप्लाई गर्ने 4x1 4x2 4x3 इक्वल टु 4 सबट्र्याक्ट गर्दिने। माइनस प्लस माइनस माइनस कति भयो त? 6x2
11x3 equal to 12. Hmm? This is equation number B. बा 11 कसरी हुन्छ त्यहाँ बा सर त्यहाँ 11 हुन्छ र हुँदैन 4 5 6 7 3x3 हुन्छ प्रभुजी हैन त अब के हुन्छ कहिले काहीँ गर्दै जाँदा x2 पनि हट्दियो भने त तिमीलाई अघिको क्वेशन भइल छ त के याद हुँदैन है x2 पनि हट्यो भने त x3 को फर्ममा मात्रै आएको हुन्छ हाम्रो आन्सर सकियो तीनटा इक्वेसन भएको यो लिने दुईटा इक्वेसन भएको दुईटा भेरिएबल भएको यो लिने एउटा भेरिएबल भएको यहाँको लिँदा हुन्थ्यो यदि हटिगयो भने त सकिगयो यसपछि फर्दर सब्ट्र्याक्ट गर्नु परेन तर अब हाम्रो एउटा भेरिएबल भएको त हाम्रो सोलुसन आएको छैन यस सर त्यहाँ 11x3 हुन्छ र त्यहाँ इक्वेसन 5 मा के हुन्छ त भाइ त्यसो भन न 3 हुन्छ 3 यस सर अब मैले के भने यहाँ हाम्रो x2 भन्ने भेरिएबलै हटिहाल्यो भने त हाम्रो सोलुसन सकिगयो एउटा भेरिएबल भएको पनि इक्वेसन आइगयो है त्यो केस आउँछ कहीँ कहीँ अब हटेन भने अब यहाँबाट हटाउनु पर्यो हटाउनको लागि के गर्ने छ यहाँ 6 छ यहाँ 4 छ यो 4 लाई 6 बनाउनु पर्यो 4 लाई 6 कसरी बन्छ त केले मल्टिप्लाई गर्ने त भन्दा सुरुमा 4 हटाउनु पर्यो 4 ले डिभाइड गर्ने अनि 6 ल्याउनु पर्यो 6 ले मल्टिप्लाई गर्ने यसलाई 6 ले मल्टिप्लाई गरेर 6 बाइ 4 ले मल्टिप्लाई गरि अनि र सब्ट्र्याक्ट गरि अनि x2 हट्छ हट्दैन त्यो त हेर्न सकिन्छ नि त हैन ल मल्टिप्लाइङ ib by 6 by 4 and subtract from b multiplying equation ib by 6 by 4 and subtract from b equation 6 लाई ib लाई हामीले 6 by 4 ले मल्टिप्लाई गरेर इक्वेसन b बाट सब्ट्र्याक्ट गर्ने ठिकै छ रे इक्वेसन b भनेको लेख पहिला 6x2 plus 3x3 equal to 12 अब यसलाई 6 by 4 ले मल्टिप्लाई गर्दा 6 by 4 ले गर्दा 6x2 हुन्छ 6 by 4 ले गर्दा 12 by 4 भनेको 3x3 हुन्छ इक्वल टु 6 by 4 ले गर्दा 12 हुन्छ सब्ट्र्याक्ट गर्दिउ माइनस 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 ले लामो पुरै कटिदियो त मुकेश एद भिडियो अन गर्नु त भिडियो अन मुकेशको डरे है सर के नगर्ने ठिक छ अब 6x2 6x2 क्यान्सल भयो हामीले त x2 लाई इलिमिनेट गर्न खोजेको तर x3 पनि इलिमिनेट भयो क्यान्सल भइहाल्यो भनेपछि अब x3 लाई चाहिँ इलिमिनेट गरेर x3 लाई चाहिँ नलेख्ने 0 into x3 लेख्दै हुन्छ इक्वल टु 12 minus 12 भनेको 0 दिस इज इक्वेसन bi हैन x2 लाई इलिमिनेट गर्दा x3 पनि सँगै भयो 3x3 minus 3x3 भनेको 0 into x3 त लेख्न पाइयो नि 0 into x3 equal to 0 हुने भयो हो अब यो केस हाम्रो लागि धेरै इम्पोर्टेन्ट केस हुन्छ अब यहाँ हाम्रो x3 को भ्यालु आउँथ्यो तर हाम्रो के आयो त 0 into x3 equal to 0 आयो अब हामीसँग तीनटा इक्वेसन छ के छ त तीनटा इक्वेसन तीनटा भेरिएबल भएको यो इक्वेसन भयो दुईटा भेरिएबल भएको यो इक्वेसन एउटा भेरिएबल भएको यो इक्वेसन नाउ वी हैव थ्री इक्वेसन भन now we have three equation now we have three equation के भयो त इक्वेसन फर्स्ट लिने इक्वेसन 4 लिने 4x2 plus 2x3 equal to 8 this is equation 4 र इक्वेसन 6 लिने 0 into x3 equal to 0 this is equation 6 यसरी हाम्रो तीनटा इक्वेसन भयो हैन हामीले लास्ट क्लासमा पनि यही गर्थ्यौं तीनटा भेरिएबल भएको एउटा इक्वेसन लिने दुईटा भेरिएबल भएको अर्को लिने एउटा भेरिएबल भएको अर्को लिने अब यहाँबाट तिमीले यसो विचार गर x3 यो थर्ड इक्वेसनको सोलुसन के हुन्छ त भन्दाखेरि सोलुसन भनेको जस्तै x² - 5x + 6 = 0 यो हाम्रो इक्वेसन भयो यसको सोलुसन भन्नुको मिनिङ यसलाई सेटिस्फाई गर्ने x को भ्यालुहरु के छ त त्यही हाम्रो सोलुसन हो सोलुसन भनेको यसलाई सेटिस्फाई गर्ने x को भ्यालुहरु नि यो इक्वेसनको सोलुसन हो यहाँ x को भ्यालु 2 र 3 राख्यो भने सेटिस्फाई गर्छ भन्नुको मिनिङ 2 राख्दा पनि 0 आउँछ 3 राख्दा पनि 0 आउँछ सो 2 र 3 हाम्रो सोलुसन हुन्थ्यो अब हामीले त फर्स्ट अफ अल त x3 को भ्यालु फाइन्ड गर्ने हो अब यहाँ x3 को भ्यालु के राख्यो नि सेटिस्फाई गर्छ त x3 को भ्यालु के राख्यो नि सेटिस्फाई गर्छ 0
भन्दा 0 into x3 छ equal to 0 छ x3 को भ्यालु 3 राखे पनि सेटिस्फाई गर्छ 0 into 3 पनि 0 हुन्छ x3 को भ्यालु 100 राखे पनि सेटिस्फाई गर्छ 0 into 100 0 हुन्छ भनेपछि त x3 को भ्यालु जे पनि राख्न पाइयो x3 को भ्यालु जे पनि राख्न पाइयो that means it has infinite solution मैले त सिस्टम अफ इक्वेसन को युनिक सोलुसन हुन सक्छ इन्फाइनाइट सोलुसन हुन सक्छ नो सोलुसन हुन सक्छ भनेर तीनटा टाइपको देखा थिए अब यसको चाहिँ इन्फाइनाइट सोलुसन भयो किन त x3 को भ्यालु जे नै राख्न पाइयो यो इक्वेसनलाई सेटिस्फाई गरिहाल्छ है त अब के लेख्ने त सिन्स इक्वेसन bi satisfies by for all values of x3 इक्वेसन bi लाई चाहिँ x3 को जुनसुकै भ्यालुले पनि सेटिस्फाई गर्छ अब x3 को जुनसुकै भ्यालुले सेटिस्फाई गर्छ भने चाहिँ x3 को भ्यालु त जति पनि लिन पाइयो 1 देखि इन्फिनिटी सम्म जति राख्दा पनि भयो -1 देखि -इन्फिनिटी सम्म जति लिँदा पनि भयो अब x3 कै भ्यालु इन्फिनाइट वटा छ नि x2 को पनि इन्फिनाइट वटा आउँछ x1 को पनि इन्फिनाइट वटा आउँछ भनेपछि सो सिस्टम अफ इक्वेसन हैज इन्फिनाइट सोलुसन सिस्टम अफ इक्वेसन हैज इन्फिनाइट सोलुसन सिस्टम अफ इक्वेसन को चाहिँ इन्फिनाइट सोलुसन हुने भयो हैन जुनसुकै भ्यालुले सेटिस्फाई गर्यो भने इन्फिनाइट सोलुसन पाइयो अब सिस्टम अफ इक्वेसन हैज इन्फिनाइट सोलुसन छ भने therefore सिस्टम अफ इक्वेसन इज कन्सिस्टेन्ट र बुझ्यो होला नि त कन्सिस्टेन्ट भनेको सोलुसन हुन्छ भने कन्सिस्टेन्ट भन्ने सोलुसन हुँदैन भने इन्कन्सिस्टेन्ट भन्ने अब यो सिस्टम अफ इक्वेसन को इन्फिनाइट सोलुसन थियो सो दिस इक्वेसन इज कन्सिस्टेन्ट दिस सिस्टम इज कन्सिस्टेन्ट पुरा बुझ्यो अब सोलुसन छ कन्सिस्टेन्ट भयो अब सोलुसन के हुन्छ फाइन्ड गर भनौ अब नाउ वी असाइन x3 equal to k राख्देऊ k भनेर सपोज गर्देऊ k चाहिँ कुनै रियल नम्बर हुन सक्छ k belongs to r भनेको k रियल नम्बर किनभने x3 को भ्यालु त जे नै राख्न पाइन्छ हामीले k भनेर सपोज गरियो तिमीलाई हैन म m सपोज गर्छु म a सपोज गर्छु पाउँछौ जे भए पनि एउटा सपोज गर्दिने यो के हो त रियल नम्बर हो अब x3 को भ्यालु के भयो नि फ्रम ib के छ 4x2 + 2 into x3 को ठाउँमा के लेख्ने इक्वल टु 8 4x2 equal to 8 minus 2k therefore x2 को भ्यालु आउँछ 2, 2 क्यान्सल हुन्छ 4 minus k by 2 यो x2 को भ्यालु भयो अब फ्रम फर्स्ट बाट फर्स्टमा x1 र x2 को भ्यालु राख्देऊ x1 भयो x2 को भ्यालु राख्देऊ 4 minus k by 2 x3 को भ्यालु राख्देऊ k equal to 1 x1 equal to 1 minus k plus 4 minus k by 2 यो भनेको 2 minus 2k plus 4 minus k by 2 भनेको कति आयो त 6 minus 3k by 2 यसरी हामीले x1 x2 x3 को भ्यालु खोज्यो यही हाम्रो लागि के हुन्छ त सोलुसन हुन्छ अब यो सिस्टम अफ इक्वेसन के भयो त कन्सिस्टेन्ट भयो किन कन्सिस्टेन्ट भयो बिकज इट हैज इन्फिनाइट सोलुसन किन इन्फिनाइट सोलुसन भयो यसले गर्दा यहाँ x3 को भ्यालु जे राखे पनि सेटिस्फाई गर्छ नि इट हैज इन्फिनाइट सोलुसन अब x3 के इन्फिनिटी बाट भ्यालु हुन्छ भने x2 को पनि हुन्छ नै x1 को पनि हुन्छ नै So system has infinite solution, therefore it is consistent. Solution हुन्छ भने consistent भन्न पाइयो अब solution हुन्छ भने consistent भयो अब solution के त भन्दा x3 को त infinite solution छ x3 भनेको k सपोज गर्ने k belongs to r भने चाहिँ infinite solution भइगयो x3 को भ्यालु k सपोज गर्दा x2 को भ्यालु बाइ ब्याकवर्ड सब्स्टिट्युसन x1 को भ्यालु फाइन्ड गरियो यो हाम्रो आन्सर भयो सबैले कुरा बुझ्यो हैन सर त्यो भिडियो अन हुँदैन सर तपाई त्यो गर्दिनु भएको छ नि त डिसेबल अनि सर उता इक्वेसन 4 र 5 मा सर डिभाइड गर्दा हुँदैन इक्वेसन 4 र 5 मा अघि थियो नि 4x2 + 2x3 = 8 इक्वेसन 4 र 5 मा केही नगर्ने जस्तो आउँछ त्यस्तै छोड्दिने हैन पछि हामीले भ्यालु जस्तो यहाँ हामीले 2 ले डिभाइड गरेर 4 मा राख्न पनि सक्थ्यौ नि हैन राखेकै भए पनि मिस्टेक त हैन तर त्यस्तो नचलाइदिने किनभने इक्वेसन जे आउँछ त्यसैलाई छोड्दिने लास्टमा आएर हामीले काम गर्नै गरिहालिन्छ जे आउँछ त्यसैलाई छोड्दिने है केहीले डिभाइड नगर्दिकन जस्तो आउँछ त्यो फर्ममा राख्दिने डिभाइडै म गर्छु भने मिस्टेक त भन्न मिलेन तर हाम्रो गस एलिमिनेसन मेथडले के भन्छ त जे छ
एक्सलाई इलिमिनेट गर्दा आएको त्यसैलाई आइभी सपोज गर भनेको छ नि त हैन त्यसलाई सल्भ गरेर फर्दर त्यो डिभाइड गरेर के हुन्छ खोजिराख्ने होइन है त जे आउँछ त्यसैलाई आइभी सपोज गर्ने जे आउँछ त्यसैलाई भी सपोज गर्ने जे आउँछ त्यसैलाई भिआई सपोज गरिदिने अनि काम कतिखेर गर्ने यहाँ आएर त हामीले डिभाइड गर्नु छ गरिहाल्छौँ काम गरिहाल्छौँ कुरो बुझ्यो ल यस्तो क्वेसन यो एक्सरसाइजको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो अब यसको इन्फाइनाइट सोलुसन किन भयो त त्यो मेन कुरो त्यो हो 0 * x3 = 0 थियो x3 को जुनसुकै भ्यालु राखे पनि सेटिस्फाई गर्छ सो इट हैज इन्फाइनाइट सोलुसन भनियो तपाईले कुरो बुझ्यो हैन ल यो धेरै इम्पोर्टेन्ट क्वेसन अलमोस्ट यो च्याप्टरबाट आउने क्वेसन भनेको यही हो हैन 4 नम्बरै अब फोको ए जस्तो थियो बी सेम हो अब हामी फोको सी गरिन्छ है त ए र बी सेम हो मैले ए गर्ने तिमीले बी गर्ने म सी गर्छु तिमीले डी गर्ने ए र सी र डी फेरि सेम हो x1 plus x2 plus x3 = -3 3x1 plus x2 minus 2x3 = -2 2x1 plus 4x2 plus 7x3 = 7 अब हाम्रो सिस्टम अफ इक्वेसन यो छ यसलाई हामीले सल्भ गर्नु पर्यो सल्भ गरेर x1 x2 x3 को भ्यालु फाइन्ड गर्नु पर्यो यदि सोलुसन हुन्छ भने हुँदैन भने त गर्ने कुरो भएन multiplying equation 1 by लेख गिवन सिस्टम अफ इक्वेसन भन फर्स्ट सेकेन्ड र थर्ड सपोज गर्ने subtracting from 2 गिवन सिस्टम अफ लिनियर इक्वेसन भन्ने फर्स्ट सेकेन्ड र थर्ड सपोज गर्ने नाउ वी इलिमिनेट x1 फ्रम फर्स्ट एन्ड सेकेन्ड फर्स्ट र सेकेन्ड बाट हामीले x1 इलिमिनेट गर्दै छौं फर दिस वी हैव टु मल्टिप्लाई इक्वेसन फर्स्ट बाइ 3 एन्ड वी सबट्र्याक्ट दिस फ्रम सेकेन्ड ओके भनेको मल्टिप्लाइङ फर्स्ट बाइ 3 एन्ड सबट्र्याक्ट फ्रम सेकेन्ड यो काम गर्नु पर्यो फर्स्टलाई 3 ले मल्टिप्लाई गरेर सेकेन्डबाट सबट्र्याक्ट गर्ने पहिला इक्वेसन फर्स्ट अफ अल इक्वेसन सेकेन्ड लेख 3x1 plus x2 minus 2x3 = -2 and then write equation first by multiplying 3x1 plus 3x2 plus 3x3 = -9 and then subtract we get what minus 4x2 minus 6x3 minus equal to 4x2 7 this is equation IB sir minus 2x oh sorry minus 2x2 है minus 2x2 minus 3 plus 1 छ नि त minus 2x2 minus 5 पता लेखे त मल्टिप्लाई गर्दै लेखे त हैन minus 5x3 = 7 हाम्रो इक्वेसन यो आयो again we eliminate x1 from equation first and third for this we have to multiply first by 1 by 2 2 and subtract from third right multiply equation first by 2 and subtract from third भनेर ल्याङ्ग्वेजमा लेख्ने है त यसरी हैन पहिला थर्ड लेख थर्ड लेख्ने जे छ and multiplying first by 2 -6 and subtract -6 2x2 subtract गर minus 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 plus cancel हो -2 भनेको 2x2 plus 5x3 equal to 13 भाग 13 यसरी हाम्रो इक्वेसन डी आयो यसमा त अब कसैले के कन्फ्युज हुने कुरै छैन 13 हुन्छ अरे यसरी हामीले x1 लाई इलिमिनेट गरियो अब we have to eliminate x2 from equation IB and B for this here in IB there is -2x2 and B 2x2 so we can add these two equation and eliminating x2 right yes sir adding IB and B भन adding IB and B add गर्दा x2 घटिहाल्छ IB भनेको छ -2x2 to -5x3 equal to 7 र x3 छ 2x2 plus 5x3 equal to 13 यो दुईटालाई हामीले एड गर्ने एड गर्दा क्यान्सल हुन्छ यो पनि क्यान्सल हुन्छ क्यान्सल भएर के आउँछ त 0 * x3 भनेर लेख्दिने यसलाई चाहिँ किन त x2 इलिमिनेट गरेको यो 20 दिस इज इक्वेसन BI त बुझ्यो नि हैन यहाँसम्म हामीले हरेक क्वेशनमा गरेकै छौं त्यहाँ 0 * x3 आउन सक्छ अथवा कुनै नम्बर * x3 आउला है त 5x3 बाट -5x3 गर्दाखेरि 0x3 रह्यो = 20
now we have three equation. के equation बता? First, third र fourth ने. Now we have three equation. We have three equation. के था? Equation first लियो और के equation खोल्यो. ये equation खोलियो और को equation 6 लियो. ये equation 6 लियो. यसरी हाम्रो तीनटा इक्वेसन आयो. हरेक क्वेशनमा हाम्रो यो तीनटा इक्वेसन नै खोजेछौं हामीले. तीनटा भेरिएबल भएको, दुईटा भेरिएबल भएको र एउटा भेरिएबल भएको. अब यो इक्वेसनलाई सेटिस्फाई गर्ने x3 को भ्यालु के लेख्न सकिन्छ त? x3 को भ्यालु कति राखो भने 20 आउँछ त. त्यही हो सेटिस्फाई गर्नु भनेको. x3 को भ्यालु कति राख्दा 20 हुन्छ? 0 इन्टु जति राखे पनि 0 हुने हो नि त, 20 त हुँदैन. भने चाहिँ यो इक्वेसनलाई सेटिस्फाई गर्ने खालको x3 को भ्यालु भेटिन्छ त? भेटिदैन है त. अब यार नो भ्यालु अफ x3 will satisfy इक्वेसन bi. इक्वेसन bi लाई सेटिस्फाई गर्ने खालको x3 को भ्यालु नै छैन. किन त? x3 को भ्यालु जे राखे पनि 0 इन्टु समथिङ 0 आउँछ, 20 त आउँदैन. अब x3 को भ्यालु नै पाइएन भने x2 को पाइदैन, x1 को पाइदैन. भने चाहिँ therefore system of equation has no solution. System of equation has no solution. यो सिस्टम को सोलुसन हुँदैन. सोलुसन हुँदैन भने hence it is inconsistent. सिस्टम अफ इक्वेसन लाई चाहिँ इनकन्सिस्टेन्ट भन्ने हो. सोलुसन हुँदैन भने सक्यो. सोलुसन हुँदैन भने त के सपोज गरेर फर्दर गर्नु पर्दैन. हुन्छ नि के सपोज गरेर फर्दर गरियो. कसैलाई केही कन्फ्युज छैन होला नि? ल छ भने सोधलु फेरि. अब अघिको केसमा हाम्रो 0 इन्टु x3 इक्वल टु 0 आएको थियो. अहिलेको केसमा 0 इन्टु x3 इक्वल टु 20 आयो. यति फरक भयो. अब 0 इन्टु x3 इक्वल टु 0 भयो भने त x3 को भ्यालु जे राखे पनि 0 आइहाल्छ. इन्फाइनाइट सोलुसन हुने भयो. 0 इन्टु x3 इक्वल टु 20 भयो भने त x3 को भ्यालु केही राख्दा 20 आउँछ त? आउँदैन. नो सोलुसन हुने भयो. यही दुईटा कन्डिसन आउँछ है. यो एक्सरसाइजको मेन इम्पोर्टेन्ट थिम भनेको यही हो. सोलुसन ल्याउँदाखेरि यो दुईटा कन्डिसन आउने टाइपकै क्वेशन जेनरली एक्जाममा सोधिराख्ने हो. यदि 0 इन्टु x3 इक्वल टु 0 आउँछ भने सिस्टम एज इन्फाइनाइट सोलुसन. 0 इन्टु x3 इक्वल टु कुनै नम्बर छ भने नो सोलुसन. किन त? x3 को भ्यालु के राख्दा 20 आउँछ त? केही राख्दा आउँदैन. यसलाई सेटिस्फाई गर्ने भ्यालु नै छैन भने त सोलुसन हुने कुरो भयो त? भएन. ल यसरी नै तिमीले फोको डी गर्ने. फोको डी पनि नो सोलुसन हुन्छ भनेको 0 इन्टु x3 इक्वल टु केही आउँछ अदर देन 0. कसैलाई केही कन्फ्युज सोध्नु पर्ने क्वेशन? यही दुई टाइपको क्वेशन है. तिमीले अब फोको बी र फोको डी गर्ने घरमा फोको बी भनेको फोको ए जस्तो हुन्छ. 0 इन्टु x3 इक्वल टु 0 आउँछ. फोको डी भनेको फोको सी जस्तो हुन्छ. 0 इन्टु x3 इक्वल टु केही नम्बर आउँछ अदर देन 0. ल कसैलाई कन्फ्युज छ? सोध्नु पर्ने छ? सोध. ल कसैलाई छैन हैन? एकदम इम्पोर्टेन्ट क्वेशन हो. विचार गर्ने यो दुईटा केसलाई. सोलुसन छैन भने इनकन्सिस्टेन्ट भन्दिन सकिगयो. सोलुसन छ भने कन्सिस्टेन्ट भयो र सोलुसन पनि फाइन्ड गरियो. नेक्स्ट हामी सल्भ गर्दै छौं क्वेशन नम्बर 3. यो 3 पनि अलिकति स्लाइटली चेन्ज भएको मात्रै हो. केही छैन. जस्तो अहिले हामीले 4 गरियो, जस्तो 2 गरियो त्यस्तै हो. मात्र अब एउटा काम गर्नुपर्छ यहाँ. अब हामीले के गर्नु पर्छ त? सल्भ बाइ युजिङ. क्वेशनले भनेको छ युजिङ Gaussian elimination method. Gaussian elimination method युज गर्ने हो. तर with partial pivot भनेको छ. with partial pivoting अथवा pivot जे भने पनि हुन्छ. यो partial pivot भन्ने बित्तिकै अब अलिकति के चेन्ज गर्नु पर्दो रहेछ त्यही कुरो बुझ्ने हो. सोलुसन गर्ने प्रोसेस सबै सेम हो. एउटा क्वेशन गरौँ. 3 को सुरुमा b गरौँ. x minus 8y equal to 10, that is minus 26. x plus 3y equal to 1. यो दुईटा इक्वेशनलाई हामीले सल्भ गर्नु छ. सल्भ गर्ने गॉस एलिमिनेसन मेथडले, तर विथ पार्शियल पिभटिङ. अब पिभट एलिमेन्ट भनेको के हुन्छ त? यो फर्स्ट कलममा सबैभन्दा लार्जेस्ट इन्ट्री के को छ त? त्यसलाई हामी पिभट एलिमेन्ट भन्छौं. भनेको 1 छ या 4 छ. 4 चाहिँ हाम्रो पिभट एलिमेन्ट भयो. अब ल यहाँ लेख. पिभट एलिमेन्ट को पहिला डेफिनेसन लेख साइडमा.
pivot element. The entry in the first column with largest absolute value, जसको अब नेगेटिभमा छ नि मोडलस लिएर हेर्ने है, एब्सोल्युट भ्यालु भनेको मोडलस जसको लार्जेस्ट एब्सोल्युट भ्यालु हुन्छ फर्स्ट कलममा, त्यसैलाई हामी के भन्छौं त, इट्स कल्ड पिभट एलिमेन्ट. पिभट एलिमेन्ट भनेको लार्जेस्ट एब्सोल्युट भ्यालु हुने. अब यहाँ दुईटा छ, यहाँ 1 into x छ, यहाँ 4 into x छ. 1 को एब्सोल्युट भ्यालु 1 नै हो, 4 को एब्सोल्युट भ्यालु 4 नै हो. कुनको लार्जेस्ट हो त? 4 को. सो अब हाम्रो यो पिभट एलिमेन्ट भयो. पुरा बुझ्यो नि? अब पिभट एलिमेन्ट्सलाई चाहिँ हामी के भन्छौं त, फर्स्ट रोमा पुर्याउँछौं, फर्स्ट इन्ट्री बनाउँछौं. फर्स्ट इन्ट्री बनाउनको लागि यो पिभट एलिमेन्ट्स छ नि, यसलाई यो इक्वेसनलाई दुईटालाई इन्टरचेन्ज गरेर यसलाई फर्स्टमा बनाउँछौं. we make pivot element as a first entry. हामीले चाहिँ पिभट एलिमेन्टलाई फर्स्ट इन्ट्री बनाउने भनेको जहाँ छ त्यसलाई फर्स्टमा पुर्याउने भनेको है त. भनेको कसरी पुर्याउने त, बाइ इन्टरचेन्जिङ इक्वेसन, इक्वेसनलाई इन्टरचेन्ज गरेर. यति गरेपछि हामीले गस मेथडमा जे पढ्यौं त्यही मेथडले हामी यसलाई सल्भ गर्छौं. पिभट एलिमेन्ट भनेको फर्स्ट कलममा भएको लार्जेस्ट एब्सोल्युट भ्यालु के को छ त, त्यसैलाई पिभट एलिमेन्ट भन्ने. र बाइ पार्शियल पिभटिङ सल्भ गर्दा कसरी गर्ने त, पिभट एलिमेन्ट्सलाई फर्स्ट इन्ट्री बनाउने. कसरी बनाउने, इन्टरचेन्जिङ इक्वेसनहरुलाई इन्टरचेन्ज गरेर सुरुमा पुर्याउने. त्यसपछि गस एलिमिनेसन मेथड युज गर्ने. त्यसैलाई हामी गस एलिमिनेसन मेथड विथ पार्शियल पिभट भन्छौं है त. यो कुरा बुझियो हैन सबैले? केही छ यसमा सोध्नु पर्ने? दुईटै सेम भयो अनि के गर्ने, दुईटै सेम भयो अनि जुनलाई सपोज गरे पनि अब हामी के गर्छौं त, यो पिभट एलिमेन्ट्स भयो, यसलाई फर्स्ट पुर्याउँछौं हामी, इन्टरचेन्जिङ रो गर्छौं हैन. इन्टरचेन्जिङ रो भनेको इन्टरचेन्जिङ इक्वेसन गरियो. यदि यो फर्स्टमै लार्जेस्ट भएको भए इन्टरचेन्ज गरिराख्नु पर्दैन थियो. लार्जेस्ट फर्स्टमा पुर्याउने हो नि त हैन, इन्टरचेन्ज गर्नै पर्दैन थियो. जस्तै हाम्रो 3 को ए नम्बरमा हेर्यो भने 5x + 4y छ, x - 5y छ. फर्स्ट कलमको लार्जेस्ट इन्ट्री के छ त, 5 छ, फर्स्टमै छ, इन्टरचेन्ज गर्नु परेन. यसरी यदि फर्स्टमा छैन भने इन्टरचेन्ज गर्नुपर्छ. ल त्यसपछि त जे हामीले प्रोसेस पढियो त्यही हो सबै. ल लेख, सोलुसन भन, गिवन सिस्टम अफ इक्वेसन भन. गिवन सिस्टम अफ इक्वेसन के बता, x - 8y = -26 छ, 4x + 3y = 1 छ. अब here O is the pivot element. तपाईलाई थाहा भयो पिभट एलिमेन्ट किन पो भयो हैन, लार्जेस्ट एब्सोल्युट भ्यालु कुनको छ त फर्स्ट कलममा भन्दा पो छ. सो पो चाहिँ पिभट एलिमेन्ट भयो. we can make it as first entry. For this we interchange धेरै ल्याङ्ग्वेज ले लेख्यौ. we interchange two equation भन्दै सकियो. two equation, दुईटा इक्वेसनलाई इन्टरचेन्ज गर्ने. किन गर्ने त, त्यहाँ रुल लेखेकै छ है. पिभट एलिमेन्ट भए चाहिँ पिभट एलिमेन्टलाई फर्स्ट इन्ट्री बनाउनको लागि इन्टरचेन्ज गरियो. इन्टरचेन्ज गरेर के भयो त, 4x + 3y = 1. यसलाई चाहिँ इक्वेसन फर्स्ट सपोज गर्ने, x - 8y = -26. यसलाई चाहिँ इक्वेसन सेकेन्ड सपोज गर्ने. पुरा बुझ्यो नि? किन अब यो पिभट एलिमेन्ट्स भयो. पिभट एलिमेन्ट्स भनेको फर्स्ट इन्ट्री बनाइयो. अब हामीले जसरी सल्भ गर्थ्यौं अगाडि त्यसरी सल्भ गर्ने बाइ गस एलिमिनेसन मेथड. अब के गर्ने त, हामी यो दुईटा इक्वेसनबाट x लाई एलिमिनेट गर्छौं. अब x लाई एलिमिनेट गर्नको लागि यहाँ अब अगाडि जस्तो अगाडि यसलाई 4 ले मल्टिप्लाई गरेर सबट्र्याक्ट गर्दा पनि हुन्थ्यो, तर यहाँ त्यसरी नगर्ने. पिभट कोलम, यसलाई हामी पिभट रो भन्छौं. यो पिभट कोलम हुन्छ. अब मेट्रिक्समा लेखेको भए पिभट रो लाई युज गरेर x लाई एलिमिनेट गर्ने, अरुलाई हैन. नभए त पिभट लेको मतलब भएन नि. भने चाहिँ यहाँ 4x छ, यहाँ x छ, यो 4x बाट यो x बनाउनु पर्यो. कतिले मल्टिप्लाई गर्यो अनि x हट्छ त भन्दा 1/4 ले मल्टिप्लाई गर्दा हट्छ. अब हामी के गर्छौं त, मल्टिप्लाइङ फर्स्ट बाइ 1/4 एन्ड सबट्र्याक्ट फ्रम सेकेन्ड भन्छौं. फर्स्टलाई 1/4 ले मल्टिप्लाई गरेर सेकेन्डबाट सबट्र्याक्ट गर्ने. जहिले पनि पिभट
इलिमेन्ट जहाँ हुन्छ त्यो रोलाई युज गरेर एक्सलाई हटाउने है त भनेपछि सेकेन्ड छ x minus 8y equal to minus 26 अब फर्स्टलाई 1/4 ले मल्टिप्लाई गर्दै 1/4 ले मल्टिप्लाई गर्दा x plus 3/4y equal to 1/4 हुने भयो अब सबट्र्याक्ट गर्दै माइनस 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 x x हट्यो बाँकी रह्यो कति त -8 minus 3/4 minus 35/4 y equal to 104 minus 1 भनेको minus 105/4 जे आउँछ त्यसलाई इक्वेसन थर्ड सपोज गरियो है चलाइराख्ने हैन जे आउँछ त्यसैलाई सपोज गर्दिने अब हाम्रो दुईटा भेरिएबल भएको क्वेशन थियो भनेपछि त दुईटा भेरिएबल भएको एउटा भेरिएबल भएको छँदैछ अब हाम्रो सोलुसन आइगयो नाउ वी हैव टु इक्वेसन भन्ने नाउ वी हैव टु इक्वेसन कुन इक्वेसन लिने यहाँ बुझ्ने वी हैव टु इक्वेसन जुन एलिमेन्टमा पिभट थियो त्यसलाई लिने फर्स्ट इक्वेसन है त फर्स्ट इक्वेसन भनेको के छ त x प्लस हामीले फर्स्ट र थर्ड लिन्छौं नि हैन 3y equal to 1 दिस इज इक्वेसन फर्स्ट लियो अर्को थर्ड इक्वेसन लिने -35/4y equal to -105/4 दिस इज इक्वेसन थर्ड अब यो केसमा चाहिँ अरु बेला लिन पाइन्छ यो केसमा चाहिँ यो इक्वेसन लिन्छु भन्न पाइदैन नि जुन इक्वेसनले पिभट एलिमेन्ट कन्टेन गरेको छ त्यो लिने है यो नलिकन यो लियो भने त बाइ पार्शियल पिभटिङ हुँदै भएन पिभट एलिमेन्ट हामीले युजै गरिएन नि त्यही भएर पिभट एलिमेन्ट्स कन्टेन गरेको चाहिँ लिने अब यो दुईटालाई सल्भ गर्ने गर्दै फ्रम थर्ड y को भ्यालु कति हुन्छ हेर त 4 क्यान्सल 35 into 3 भनेपछि y equal to 3 आयो फ्रम फर्स्ट 4x plus 3 into y भनेको 3 equal to 1 4x equal to -8 x equal to -2 therefore x equal to -2 y equal to 3 आन्सर यसरी फाइन्ड गर्नु हो भने यसलाई हामी पार्शियल पिभटिङ भन्छौं के गरियो त पिभट एलिमेन्ट्स हैन पिभट एलिमेन्ट्सलाई फर्स्ट एन्ट्री बनाउने हाम्रो कामै त्यही हो त्यसपछि त हामीले जुन प्रोसेस पढाएको छौं त्यही प्रोसेस एप्लाई गर्ने पिभट एलिमेन्ट्सलाई फर्स्ट एन्ट्री बनाएर जुन प्रोसेस पढिएको छ त्यही प्रोसेस एप्लाई गर्ने गॉसियन एलिमिनेसन मेथड विथ पार्शियल पिभटिङ भनेको यो हुने भयो है त कसैलाई केही कन्फ्युज प्रोसेस गर्ने त्यही हो मात्र पिभट एलिमेन्ट्सलाई फर्स्ट एन्ट्री बनाउने अन्त लाइक यहाँ पर ठुल्ठुलो क्याल्कुलेसन आयो तिमीले क्याल्कुलेट गर्दै भन्नुपर्ने हुन सक्छ है एउटा गर्दियौ क्वेशन नम्बर डी ल डी नगरौ सी गरौ नि त जुन गरे पनि 3x plus y minus 2z equal to 10 2x plus 4y minus 5z equal to 24 x minus 2y plus 3z equal to minus 11 अब यहाँ क्याल्कुलेसन ठुल्ठुलो पर्यो भने तिमीले गरेर भन्ने अब आजन चाहिँ सोलुसनै भएन नि अब हामीसँग तीनटा इक्वेसन छ गिवन सिस्टम अफ इक्वेसन माना गिवन सिस्टम अफ इक्वेसन माना अब यहाँ पिभट एलिमेन्ट कुन हो त भनेको हाईएस्ट एब्सोल्युट भ्यालु फर्स्ट कलममा के छ त यही 3 को छ यो हाम्रो पिभट एलिमेन्ट्स भयो अब पिभट एलिमेन्ट्स अहिले हाम्रो कहाँ छ त फर्स्टमै छ भने चाहिँ अब हामीले केलाई इन्टरचेन्ज गर्नु पर्यो त परेन अब लेख्दिने हियर इक्वेसन 1 2 पिभट एलिमेन्ट इज 3 पिभट एलिमेन्ट चाहिँ 3 भयो व्हिच इज अलरेडी इन द फर्स्ट एन्ट्री छँदैछ है which is also first entry त्यही सबै छ अब थिएन यदि यो भन्दा यो ठुलो भाबा इन्टरचेन्ज गरेर पुराउनु पर्थ्यो अघिको क्वेशनमा बुझि गयो भनेपछि यसैलाई इक्वेसन फर्स्ट यसैलाई सेकेन्ड यसैलाई थर्ड सपोज गर्दा भइगयो अब किनभने पिभट एलिमेन्ट भनेकै फर्स्टमा छँदैछ नभएकोलाई इन्टरचेन्ज गरेर हामीले फर्स्ट सेकेन्ड थर्ड सपोज गर्थ्यौं अब के गर्छौ त फर्स्ट र सेकेन्ड युज गरेर x लाई एलिमिनेट गर्छौ फर्स्टलाई युज गरेर है जनरली भनेपछि यहाँ 2x छ यहाँ पनि 2x बनाउनु पर्यो के गर्दा 2x हुन्छ त मल्टिप्लाइङ फर्स्ट बाइ 2/3 एन्ड सबट्र्याक्ट फ्रम सेकेन्ड हैन फर्स्टलाई 2/3 ले मल्टिप्लाई गर्ने बित्तिकै 2 आउँछ आउँदैन आउँछ यसलाई हामी पिभट रो भन्छौं अथवा इक्वेसन कन्टेनिङ पिभट एलिमेन्ट भनिन्छ है
फर्स्टलाई टु सेकेन्ड लेख सेकेन्ड 2x 4y minus 5z equal to 24 फर्स्टलाई 2/3 ले मल्टिप्लाई गर्देऊ के हुन्छ 2x 2/3y minus 4/3z equal to 2/3 भनेको 20/3 हुन्छ नि हैन हेर त यस सर त्यसपछि सबट्र्याक्ट गर्ने माइनस माइनस प्लस माइनस क्यान्सल भयो 4 minus 2/3 भनेको कति हुन्छ साइडमा गएर 12 minus 10 भनेको 2 भनेको 10/3 भयो त्यस्तै माइनस 5 प्लस 4/3 4/3 माइनस 5 कति हुन्छ 15 माइनस 4 भनेको माइनस 11/3 भयो इक्वल टु 24 minus 20/3 गर 24 minus 20/3 कति हुन्छ 20 72 minus 20 52/3 भयो this is equation number IV ठीक छ क्याल्कुलेसन काई मिस्टेक छ भने तिमीलाई सच्याउन सकिहाल्छौ हैन छ भने तिमीले गर्दै हेर्ने त्यस्तै अब यो एक स्टेप गरेर चाहिँ मैले छोड्दिन्छु यो कम्प्लिट गर्ने तिमीले अब के गर्छौ त फेरि फर्स्ट र थर्ड बाट x लाई एलिमिनेट गर्छौ फर्स्ट लाई युज गरेर भने चाहिँ फर्स्ट मा 3x छ थर्ड मा x छ भने चाहिँ केले फर्स्ट लाई मल्टिप्लाई गरि अनि x आउँछ त भन्दा 1/3 ले मल्टिप्लाइङ फर्स्ट बाइ 1/3 एन्ड सबट्र्याक्ट फ्रम थर्ड भन्ने फर्स्ट बाइ 1/3 ले मल्टिप्लाई गरियो भने x प्लस 1/3y अच्छा पहिला त यो इक्वेसन थर्ड लेख नि त थर्ड भनेको x minus 2y plus 3z equal to minus 11 छ फर्स्ट लाई 1/3 ले गरेपछि x plus 1/3y minus 2/3z equal to 10/3 and then subtracting minus minus plus minus cancel भयो बाकी कति हुन्छ हेर minus 2 minus 1/3 minus 7/3y 3 3 is 9 plus 2 11/3z and 33 minus 10 23/3 this is equation number B अब है त फाइनली यो दुईटाको पिभट एलिमेन्ट्स कुन हुने त कुनको एब्सोल्युट भ्यालु गेटर छ यो दुईटामा चेक गर्ने पक्कै यसको एब्सोल्युट भ्यालु गेटर छ यो पिभट एलिमेन्ट भयो यसलाई फर्स्ट इक्वेसन सपोज गर्ने यसलाई सेकेन्ड सपोज गर्ने अनि फेरि y लाई एलिमिनेट गर्ने देन यु गेट थ्री इक्वेसन अफ 3 भेरिएबल 2 भेरिएबल एन्ड 1 भेरिएबल एन्ड बाइ ब्याकवर्ड सब्स्टिट्युसन यु गेट आन्सर है त फेरि सल्भ गर्ने